नमस्कार दर्शकवृन्द, कृति टेलिभिजनको यो कार्यक्रम तिम्रो साथमा म श्वेता अग्रवाल तपाईँहरूको हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो वैवाहिक बन्धन अचम्मकै हुँदो रहेछ। यसमा जिम्मेवारी बढे तापनि एउटा खुसीको भावना रहेको हुन्छ, पूर्णताको अहसास भएको हुन्छ। यही भावनालाई हृदयमा सँगालेर एउटा मानिसले सारा जीवन बिताउनु सक्छ। यस्तै एकअर्काका परिपूरक भएर जीवन बिताइरहनुभएका एक जोडी आज हाम्रा बिच हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रीमान तारा लामगादेज्यू र श्रीमती अनिता रसाइलीज्यू। श्रीमान तारा लामगादेज्यू पत्रकार लेखक हुनुहुन्छ, उहाँ नेपाल क्रिश्चियन पत्रकार सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र साथै दलित विकास समितिका सदस्य सचिव पनि हुनुहुन्छ। यसै गरी अनिता रसाइलीज्यू महाप्रतिवाद साप्ताहिकका कार्यकारी सम्पादक हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घका कार्यकारिणी सदस्यका साथै क्रियाशील महिला पत्रकारका कोषाध्यक्ष हुनुहुन्छ। यहाँहरूलाई कृति टेलिभिजनको तर्फबाट हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। यहाँहरूसँग कुराकानी सुरु गरौँ होला। तपाईँसँग पहिले कुरा हुँदा भन्नुभयो तपाईँहरूको विवाह एउटा क्रान्तिकारी विवाह रहेको भन्नुभयो। यो क्रान्तिकारी विवाह भनेको चाहिँ के हो? कुन स्थिति परिस्थितिमा विवाह हुँदा चाहिँ क्रान्तिकारी विवाह भनिन्छ? सामान्यत विवाह चाहिँ अब आफ्नो धर्म संस्कार संस्कृति अथवा रीतिरिवाज अनुसार चाहिँ विवाह हुने गर्दछ र मानिसको जीवनमा तीनवटा क्षणहरू महत्त्वपूर्ण हुन्छन्। एउटा जन्म, दोस्रो चाहिँ विवाह र तेस्रो संस्कार भनेको चाहिँ मृत्यु हो। र यो विवाह चाहिँ महत्त्वपूर्ण कुरा हो र अब हामीले कसरी विवाह गर्ने के गर्ने भने त्यस्तो कुनै एउटा अवधारणा त बनाएको थिएनौँ। तर हाम्रो विवाह चाहिँ यो कुनै पनि होइन, अहिले कति हाम्रो पाठ्यपुस्तकहरूमा पनि हुन्छन् कोर्ट म्यारिज, लभ म्यारिज, एरेन्ज म्यारिज, होइन, यो माघी विवाह, कानुनी विवाह अनि भागी विवाह, यो विभिन्न खालका विवाह हुन्छन्। हाम्रो चाहिँ त्यो कुनै खालको अन्तर्गत परेन, होइन। अब काम गर्दै जाँदाखेरि सङ्गठनमा हामी विशेष गरेर काम गर्थ्यौँ, दुवैजना सङ्गठनमा काम गर्ने र एक आपसको हाम्रो चाहिँ व्यवहारले कामले एक आपसमा हामी नजिक भयौँ र व्यवहारले नजिकको सम्बन्ध भइसकेपछि अनि पछि त्यसलाई चाहिँ विवाहमा परिणत गर्नुपर्छ भन्ने साथीभाइ र विशेष गरेर अभिभावकहरूको कुराकानी आइसकेपछि त्यतिखेरसम्म पनि हामी विवाह गर्ने मोडमा पुगिसकेको थिएनौँ। अनि के साँच्चीकै हामी विवाह गर्न योग्य छौँ अथवा हामी सक्छौँ त भनेर मैले त्यो उहाँलाई क्वेसन गरेँ। क्वेसन गरेपछि अब मेरो चाहिँ अलिकति उहाँको चाहिँ अब क्रिस्चियन ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो, त्यसो भएको हुनाले मेरो त बुवालाई होइन अभिभावकलाई सोध्नुपर्छ, म आफै डिसिजन गर्दिनँ, बुवा आमाले जे भन्नुहुन्छ अनि त्यो कुरा पछाडि मात्रै मेरो कुरा म भन्छु भन्नुभयो। बडो अप्ठ्यारोमा पनि पार्नुभयो। त्यस पछाडि म गएँ उहाँको घरसम्म। हामी चाहिँ अब धनकुटामा थियौँ त्यतिखेर, म भोजपुरको मान्छे, उहाँ पाँच थरको मान्छे, तर हाम्रो सङ्गमस्थल चाहिँ धनकुटामा थियो। त्यहाँ हाम्रो पहिलो त अब क्याम्पस पढ्ने र दोस्रो चाहिँ अब हाम्रो आफ्नो पेसा व्यवसायहरूलाई पनि त्यहाँ निरन्तरता दिने ठाउँ भएको हुनाले त्यो चाहिँ एउटा सङ्गमस्थलको रूपमा धनकुटामा भेट भयो र म चाहिँ त्यस पछाडि गएँ होइन अनि कुराकानी गर्नलाई ससुराली। अब त्यतिखेर ससुराली त बनाइहालेको थिएन, त्यहाँ बिचमा चाहिँ उहाँहरूसँग कुराकानी भयो, उहाँको बुवा अनि दाजुहरूसँग आमाहरूसँग कुराकानी भइसकेपछि र पनि उहाँहरूले त्यस पछाडि चाहिँ ल ठिकै छ, अब संस्कारगत त मिलेन, तपाईँ धर्मै मान्नुहुन्न रहेछ। म चाहिँ त्यतिखेर नास्तिक थिएँ किनभने एउटा कम्युनिस्ट पार्टीमा काम गर्थेँ, त्यसो भएको हुनाले म धर्महरूलाई त्यति प्राथमिकता नदिने होइन, एउटा वैज्ञानिक समाजको निर्माण गर्नुपर्छ, सभ्य संस्कृतिलाई विकास गर्नुपर्छ भने छुट्टै एउटा त्यतिखेरको एउटा आफ्नो विचार थियो होइन। त्यसो भएको हुनाले अब त्यो कुनै पनि धार्मिक विधि अन्तर्गत नहुने भइसकेपछि चाहिँ अनि उहाँहरूले स्वीकृति चाहिँ दिनुभयो, हामी दुवैतर्फको अभिभावकहरूको स्वीकृति पाएपछि चाहिँ हामी सङ्गठनमा आएर अब त्यत्रो मञ्च पनि बनाइएन होइन, एउटा क्रान्तिकारी विवाह नै गर्दाखेरि पनि मञ्च बनाउने अनि त्यहाँ चाहिँ अब हतियार साटासाट गर्ने जनमुक्ति सेनाहरूले अथवा सङ्गठनमा काम गर्नेहरूले चाहिँ एक आपसमा केही चिनो साटासाट हुन्थ्यो, तर हाम्रो त्यस्तो पनि भएन। त्यसो भएको हुनाले अझ त्योभन्दा पनि क्रान्तिकारी लाग्छ। क्रान्तिकारी भनेको चाहिँ परिवर्तनशील र जुन होइन ट्रेडिसनल, हजुर, ट्रेडिसनल रूपमा जुन परम्परागत रूपमा हुन्थ्यो त्योभन्दा फरक भएको हुनाले चाहिँ हाम्रो विवाह क्रान्तिकारी विवाह हो भन्ने लाग्छ। होइन, यो एउटा नयाँ क्याटेगोरी तपाईँले बनाइदिनु भयो भन्नु पर्ला यसको लागि।
कुनै पनि केटीको एउटा विवाह सम्बन्धमा एउटा सपना रहेको हुन्छ एउटा सानो हुँदैदेखि मेरो विवाह यसरी हुन्छ उसरी हुन्छ अनि अचानक यस्तो तरिकाले विवाह हुँदा त तपाईँको रिएक्सन कस्तो रहेको थियो त्यतिखेर विवाह अगाडिका सपनाहरू चाहिँ के थियो भने उहाँले भनिहाल्नुभयो परिवारमा म कान्छे छोरी अनि मेरो सोच चाहिँ के थियो भने माघे विवाह होस् होइन अनि अब बुवा आमाले चाहिँ रोजेको दाईहरू हुनुहुन्थ्यो मभन्दा माथि दाईहरूले रोजेको उहाँहरूको इच्छा अनुसारको विवाह होस् भन्ने थियो भएन त्यो हुन सकेन नभएपछि पछाडि यस्तो भयो अब त्यो परिस्थितिले गर्दा हामी अब सङ्गठनमा सँगै रहेर काम गरेको हिसाबले गर्दाखेरि पहिले नबुझेकै भए चाहिँ गाह्रो हुन्थ्यो कलेजमा आएपछि चाहिँ अब सङ्गठनमा काम गरियो अनि गरेपछि चाहिँ अब अलिक चाहिँ राजनीतिक कुराहरू बुझियो जीवन यस्तो रहेछ भन्ने केही कुरा चाहिँ आफूलाई थाहा भयो थाहा भएपछि त्यस्तो उता लागेन मैले सहरसै त्यसलाई स्वीकारेँ अब यति हो अब बुवा आमाले भने जस्तो नभए तापनि अब एउटा समाजमा जिउनको लागि अब चाहिँ एउटा एरेन्ज म्यारिज नै हुनुपर्छ भन्ने त थियो अब त्यही नै मन दुखाउनुहुन्छ होला कान्छी छोरी भएको हिसाबले भनेर भने तर मेरो इच्छालाई मेरो भावनालाई मेरो बुवा आमा दाईहरूले सहर्ष स्वीकार्नु भयो अनि मनमा त्यस्तो ऊ लागेन सपना अधुरो भयो जस्तो लागेन केही लागेन मलाई अनि दुवैजना तपाईँहरू पत्रकार हुनुहुन्छ त पत्रकार क्षेत्रमा लाग्ने प्रोत्साहन चाहिँ कहाँबाट पाउनु भएको त पहिला मै भनौँ होला है हजुर अब मेरो चाहिँ कस्तो थियो भने भोजपुरको त्यो चरम्बीको र्याङ धपेनी भन्ने ठाउँ त्यहाँ अहिले पनि धेरै विकट ठाउँ छ भन्नाले अब अहिले भर्खर भर्खर त एक डेढ वर्ष भयो बत्तीहरू पुगेको त्यो ठाउँमा बाटोघाटो पनि भर्खर भर्खर जाँदैछ तर त्यही भोजपुरबाट चाहिँ धेरै मान्छे राष्ट्रको चाहिँ एउटा प्रमुख निकायहरूमा पनि अहिले पनि हुनुहुन्छ हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यही भोजपुरको हुनुहुन्छ अहिले हाम्रो मुख्यमन्त्री हाम्रो एक नम्बर प्रदेशको माननीय शेरधन राई पनि त्यही भोजपुरको हुनुहुन्छ त्योभन्दा अगाडि हामीले धेरै मन्त्रीहरू सांसदहरू त्यहाँबाट नेताहरू धेरै कमाएका थियौँ तर पनि त्यो ठाउँको विकास हामीले भौतिक विकास मात्रै होइन त्यहाँको सामाजिक विकास सांस्कृतिक विकास होइन त्यहाँको आर्थिक विकास एकदमै धेरै गाह्रो थियो र हामी चाहिँ म आफै पनि हिलेसम्म भोजपुरदेखि हिले यो धनकुटाको हिलेसम्म आएर चाहिँ डोकोमा बोकेर लगेर नुन तेल चाहिँ हामीले खानु पर्थ्यो जहाँ कि तिन दिन चार दिनसम्म आएर चाहिँ लानु पर्थ्यो त्यो अवस्थाहरू देखिरहँदाखेरि चाहिँ र कहिलेकाहीँ हामी स्कुलमा पढ्दाखेरि त्यो पत्रिकाहरू कहिलेकाहीँ गोर्खापत्रहरू चाहिँ हाम्रो गाउँमा पुग्थ्यो अनि त्यहाँ यसो हेर्दाखेरि चाहिँ यो छापिएको देख्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने नाम कसरी छापिन्छ होइन त्यो किताबहरूमा मान्छेहरूको नाम पढ्दाखेरि चाहिँ नाम कसरी छापिन्छ यो कुन ग्रहबाट त्यसरी चाहिँ आउँछ होला यस्तो एकदम मलाई चाहिँ एकदम आश्चर्य लाग्थ्यो र आफूले पढ्ने किताबहरू पनि एकदम आश्चर्य लाग्थ्यो र कौतुहलता लाग्थ्यो त्यो भइसकेपछि त्यस्तै क्रममा चाहिँ म आठ कक्षामा पढ्दाखेरि एउटा ट्रेनिङ चाहिँ थियो म त्यो ट्रेनिङमा सहभागी हुनको निम्ति चाहिँ पत्रकारिता तालिमको निम्ति सहभागी हुनको निम्ति जाँदाखेरि चाहिँ यो बच्चाहरूलाई चाहिँ हुँदैन एसएलसी पास गरेपछि मात्रै दिनुपर्छ भन्ने चाहिँ भयो मैले के भने म झ्याल बाहिर बसेर भए तापनि म सुन्छु होइन मलाई सर्टिफिकेट नदिनुहोस् तर म चाहिँ केही एउटा होइन इन्ट्रेस्ट छ मलाई भने चाहिँ मैले त्यो कुराहरू गरेँ पछि उहाँहरूले ल ठिक छ बाल पत्रकारको रूपमा चाहिँ तपाईँ बस्न सक्नुहुन्छ भनेर सर्टिफिकेट पनि दिनुभयो त्यस पछाडि मैले जब मेरो आठ घन्टा लाग्थ्यो घरदेखि त्यो पत्रिका निस्किने ठाउँ भर्खर सुरु गरेको थियो त्यो भोजपुर साप्ताहिक भन्ने अनि त्यो साप्ताहिक पेपरले चाहिँ हामीलाई ट्रेनिङ दिएको थियो अनि त्यो ट्रेनिङ मैले लिइसकेपछि अब सामान्यतया 5W1H अथवा 6K चाहिँ बेसिक इन्फर्मेसनको निम्ति सामान्य सूचनाको निम्ति चाहिँ यो 6K जुन रटान गरियो त्यहाँ सिकाइयो त्यही बेसमा बसेर चाहिँ मैले केही समाचारहरू लेखेँ तर म समाचार लेख्ने भन्दा पनि मलाई चाहिँ के थियो भन्दा पनि पहिला त्यो अब शुक्रबार म छुट्टी भएपछि चाहिँ त्यो भोजपुर एकदम आठ घन्टा राति पुग्थेँ अनि रातभरि त्यहाँ पत्रिका छापिन्थ्यो फेरि बिहानै चाहिँ त्यो पत्रिका अनि म बाँड्दै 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 घरमा आउँदाखेरि चाहिँ अनि दिउँसो तिन चार बज्थ्यो अनि त्यसरी चाहिँ मैले साप्ताहिक रूपमा त्यहाँबाट चाहिँ अभ्यास गर्ने मौका पाएँ त्यही क्रमले नै हो मेरो त्यो प्रेरणा होइन त्यो एक खालको चाहिँ अब त्यहाँभित्र भएको कौतुक एउटा उत्पीडन त्यहाँभित्र भएको जाति जनजातिप्रतिको चाहिँ एउटा विभेद होइन त्यहाँभित्र एउटा आर्थिक असमानता ती कुराहरूलाई चाहिँ कसरी हामीले त्यो ठुला ठुला मान्छेहरू जो हामी बाल मनस्थितिमा चाहिँ त्यो ठुल्ठुला मान्छेहरूसँग कसरी पुर्याउन सकिन्छ होइन हाम्रा पनि त्यहाँ समस्या थिए हाम्रा पनि पीडा थिए अनि त्यो समाजको पीडा चाहिँ कसरी हामी त्यो ठुला ठुला मान्छेहरूलाई चाहिँ उनीहरूको सामु पुर्याउन सकिन्छ भन्ने चाहिँ एउटा रहरले गर्दा चाहिँ म
पत्रकारिता क्षेत्रमा लागे उहाँ पनि पत्रकारै हुनुहुन्छ नि उहाँ कसरी लाग्नु हो उहाँ भन्नुहुन्छ तपाईको चाहिँ कथा कस्तो रहेछ मेरो कथा चाहिँ अब म स्कुल जाँदाखेरि बेलाबेला गोरखा पत्र हाम्रो पनि बिकटै हो हाम्रो मेरो माइत चाहिँ पाँच थर जिल्ला पहिला चाहिँ मौवा तीन भन्ने भनेका थियौँ अहिले चाहिँ अब गाउँपालिका भएर तुम्बेवा तीन भन्ने छ अनि म स्कुल जाँदाखेरि चाहिँ हामीले बसै देखेका थिएनौँ है अहिले चाहिँ अब त्यतिखेर गाडी थिएन उहाँले भने जस्तै हामीले कागतीहरू त्यहाँ उत्पादन भएका अब अलिअलि फलफुलहरू चाहिँ धरानसम्म ढाकरमा ल्याएर दाईहरूले बेच्न ल्याउनुहुन्थ्यो क्या उहाँ अब हटिया हुन्थेन अनि धरान आउने अनि धरानबाट चाहिँ अरू चाहिने सामानहरू लिएर जानुहुन्थ्यो अनि त्यहाँ स्कुलमा चाहिँ कहिले कहिले उहाँले भने जस्तै हाम्रोमा नि गोर्खापत्र पुग्थ्यो क्या अब दिने त नपुग्ने अनि हुलाकबाट आउँथ्यो अनि त्यो आउँदाखेरि अफिसहरूमा हुन्थ्यो कहिले चिया पसलमा सरहरूले खाँदै त्यहाँ पढ्दै गरेको देख्थेँ अनि त्यो न्युजहरू चाहिँ उतिखेर अब पढ्नुपर्छ भन्ने त हुँदैन थियो नि त त्यही पनि सरहरूले पढेको देख्दा चाक लाग्थ्यो क्या अनि बिस्तारै बिस्तारै अब त्यो पत्रिका धेरै नपढे पनि रेडियो चाहिँ सुनिन्थ्यो क्या अनि श्रोता फोनिङ कार्यक्रममा चाहिँ हामीभन्दा अघिल्लो ब्याचको दिदीहरूको चाहिँ त्यहाँ नामहरू आउँथ्यो क्या अनि त्यो नामहरू सुन्नको लागि चाहिँ हामी उतिखेर कोदोहरू रोप्ने अनि त्यहाँ काम गर्दै त्यो अब चाहिँ हाम्रो गाउँको त्यहाँ तिन नम्बरको होइन कसैको नाम आयो लौ होइन त्यहाँ त रेडियोमा नाम आयो होइन कत्रो ठुलो मान्छे भएको होइन त्यहाँ रेडियोमा पसेरै बोल्छन् कि क्या हो भने त्यो सानोमा त्यस्तो भावना हुन्थ्यो क्या अनि त्यो भएर अनि एसएलसी दिएर हामी चाहिँ यता धनकुटामा कलेज पढ्न आयो कलेज पढ्न आएपछि त्यो श्रोता फोनिङको लागि त म फोन हान्नुपर्ने रहेछ लाइनमा बसेर अनि कसको जान्छ त्यहाँ एकचोटि नाम आयो कस्तो हुन्थ्यो कसरी यो नाम आउनको लागि के गर्नुपर्छ भन्ने चाहिँ जिज्ञासा भएको थियो अनि एकचोटि चाहिँ होला त्यो श्रोता फोनिङमा नाम मैले पनि त्यहाँ भन्ने मौका पाएको थियो होइन अनि पछाडि चाहिँ त्यहीँ पाँच थरको हाम्रो दाईहरूले अग्रज दाईहरूले म कलेजमा त्यहाँ धनकुटा पढ्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको पनि नाम आउँछ तिम्रो पनि नाम आउँछ बहिनी यसमा सानो मासिक पत्रिका थियो त्रिवेणी भन्ने त्यहाँ नाम छापिन्छ है तिम्रो नि भन्नुभयो कि अनि के गर्नुपर्छ भने खोइ मलाई 100 कि 150 पैसा ऊ बेला दिनुपर्छ अनि केही तिमीलाई कविताहरू लेखहरू लेख्न मन लाग्छ भने त्यहाँ छापिन्छ भन्नुभयो क्या कस्तो खुसी लाग्यो पछाडि त छापिएर आएछ अनि पछाडि अनि त्यो कलेज पढ्दै जाँदाखेरि अब गाउँबाट पठाएको थोरै पैसाहरू हुन्थ्यो होइन अनि अब बुवा आमाले निसिद्धेको पैसाले त पुग्दैन थियो अनि के गर्ने त अब भन्ने हिसाबमा चाहिँ उहाँसँग चिनजान पनि भयो म त्यति धेरै पत्रकारहरूसँग नजिक थिइनँ गाउँको मान्छे अब लेडिज त्यो पनि कहाँ धेरै अगाडि होइन बढेर बोल्ने अवस्था थिएन डराइन्थ्यो लजाइन्थ्यो उमेरै पनि अब त्यस्तै एक प्रकारको लजाउने उमेर पनि हुन्छ इज्जतको पनि डर हुन्छ अनि अब उहाँ त बुवा आमाले अब हामीलाई त पढ्नको लागि पठाएको भन्ने पनि हुन्थ्यो अनि पछाडि चाहिँ अनि उहाँसँग सङ्गठनमा धनकुटा आएरै हो म आबद्ध भएको उहाँ चाहिँ माओवादीहरूको साथीहरू दाइहरू हुनुहुन्थ्यो एकजना साथी चाहिँ त्यहीँनिर उहाँको मृत्यु पनि भयो त्यसले झन् एक प्रकारको डर भयो होइन अनि त्यो भएर अब पढाइमा असर गर्ने रहेछ अब यसमा सङ्गठनमा आबद्ध हुनुहुन्न रहेछ भनेर त्यतिकै अब गर्दा गर्दै भाग्दा भाग्दै अब एसएलसी दियो अब धनकुटा आइयो अनि आएपछि चाहिँ अनि उहाँसँग चिनजान भयो अनि उहाँले केही कुराहरू मलाई राजनीतिको विषयमा यस्तो हो यसो गर्नुपर्छ विद्यार्थीमै यो केही कुरा सिक्ने भन्नुभयो क्या अनि त्यो भएपछि त म धनकुटाको एक वर्ष पछाडि सायद उहाँसँग चिनजान भयो अनि त्यसरी कुरा गरेपछि चाहिँ ए हो भनेर मैले त्यो न्युजहरू पनि अलिक धेरै हेर्ने झन् त्यो पत्रिकामै नाम आएपछि त झन् अलिक उत्साह पनि हुने क्या प्रोत्साहन भयो अनि त्यसरी पढ्ने गरेर चाहिँ अनि बिस्तारै चाहिँ अनि त्यहीँ कलेजमा पढ्दा पढ्दै त्यहाँ पत्रिकाहरू यहीँको ब्लास्टहरू जान्थ्यो अनि ती पत्रिकाहरू बाँड्ने अलिअलि चाहिँ त्यो बाँडेर अब पैसा त पाइँदैन थियो तै पनि आफूलाई एउटा चिनाउनको लागि हजुर त्यतिखेर चाहिँ अलिक इन्ट्रेस्ट भयो क्या अनि होइन सिक्नै पर्ने रहेछ क्या हो अब आफू आफ्ना कुराहरू पनि राख्न सक्ने कति अत्याचारका कुराहरू पनि बाहिर आइ नराखेका हुन्छन् नि त अनि आफैले लेख्न सक्यो भने त्यो कुरा त आउँदो रहेछन् सहजै हुँदो रहेछ भन्ने चाहिँ एक प्रकारको उत्प्रेरणा भयो अनि त्यही भएर चाहिँ मैले आफ्नो पत्रकारिता क्षेत्रलाई त्यो बेलादेखि चाहिँ मैले अगाडि बढाएँ
अनि यसरी तपाईँ अब अगाडि पछाडि फर्केर हेर्नु परेन हेर्नु परेन. तपाईँले कयौँ किताबहरू पनि लेख्नुभएको छ, आगामी दिनहरूमा पनि तपाईँको नयाँ किताब प्रकाशनमा आउने गर्छ. तपाईँ आफ्नो लेखहरूको बारेमा केही भन्नुहुन्छ कि? धन्यवाद सर. म समाचार लेख्न लगभग त्यही 56-57 मैले सुरुवात गरेँ, जब बाल पत्रकारकै रूपमा. 58 आइपुग्दाखेरि त्यो समाचार लेख्नुभन्दा अगाडि मलाई यो कविता लेख्न मन पर्थ्यो कि. अनि कविता लेख्दै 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 गएँ, झन्डै 100 जति कविता लेखिसकेछु. अनि साथीहरूलाई सुनाउँदा खालि उहाँहरूले भन्थ्यो वा वा भन्दिनँ होइन, अनि झन् मजा लाग्थ्यो. तर कविता कस्तो हुन्थ्यो भन्दाखेरि, जब रात पर्थ्यो अनि आकाशतिर हेर्थेँ, अनि झ्यालबाट घरको झ्यालबाट यसो हेरेपछि चाहिँ नि टोलाउन मन लाग्थ्यो. अनि टोलाइसकेपछि चाहिँ विशेष गरेर आमा सम्बन्धी, साथीसँग सम्बन्धी भावना, अनि त्यस्ता कुराहरू चाहिँ एकदम हुँदाहुँदै साथीसँग सम्बन्धी चाहिँ धेरै लेखेछु. अनि पछि 58 सरले मलाई भन्नुभयो, यो चाहिँ तिमीले एउटा सबै जतन गरेर राख, पछि यो किताब निस्किन्छ है भन्नुभयो. अनि त्यो किताब चाहिँ कस्तो हुन्छ भनेर मैले 58 साथी भन्ने एउटा कविता सङ्ग्रह निकालेँ. तर धेरै निकालिनँ होइन, त्यसलाई लगभग त्यतिखेर समयमा अब कम्प्युटर गरेर बाहिर धनकुटा पठाउनु पर्थ्यो. अनि त्यहाँ एकजना दाईले चाहिँ त्यो बनाएर उहाँले पठाइदिनु भयो. त्यही 15-20 कपी चाहिँ मैले निकालेको थिएँ एउटा कविता सङ्ग्रह. त्यस पछाडि अब पछि क्याम्पसतिर आयो, 59-60 सालसम्म आइपुग्दाखेरि अलिकति 8 उता 9-10 गएपछि अलिक सङ्गठनतिर राजनीतितिर थोरै चासो लाग्न थाल्यो. चासो भन्दा नि एउटा बाध्यात्मक अवस्था पनि थियो हाम्रो त्यहाँनिर होइन, कि त अब तपाईँको विदेशै जानु पर्थ्यो, विदेश जानलाई हाम्रो उमेर भएको थिएन, अब कि त त्यहाँ माओवादी हुनै पर्थ्यो, विकल्प थिएन त्यहाँनिर. त्यसो नहुँदाखेरि चाहिँ अब अलिकति गाह्रो थियो, जोखिम थियो. त्यसो भएको हुनाले त्यो जोखिमलाई पनि मोल्दै म राजनीतिक क्षेत्रमा अब विद्यार्थी नै हो मुख्यत, तर अलिकति रातितिर बेलुकातिर अलिक मान्छेहरूको आँखा चलेर चाहिँ अध्ययन गर्ने पढ्ने गरिन्थ्यो. धनकुटामा आएर लगभग त्यही 1 जस्तोको अन्तरालमा चाहिँ मैले मार्क्सदेखि माओसम्म भन्ने किताबै लेखेछु लगभग. त्यो चाहिँ निकै 400-500 पेजको थियो. पछि त्यसलाई तत्कालीन माओवादी पार्टीले त्यो प्रकाशन गरेर धेरै ठाउँमा लग्यो. मेरो कमरेड भीषण भन्ने नाम थियो, त्यो नामबाट चाहिँ मार्क्सदेखि माओसम्म भन्ने किताब लेखेँ. त्यो सँगसँगै मेरो के थियो भने, अब पत्रकारितामा कलेजमा बस्दाखेरि म चाहिँ एक ठाउँ बस्थेँ, तर दुईजना मान्छे सुन्न आयो भने सँगै बसिरहेको छ, दुईजनासँग गफ गरिँदैछ, 2/4 हुन्थ्यो, 4/8 हुन्थ्यो, 8/16 कहिलेकाहीँ त त्यहाँ मेलाइ लागे जस्तो हुन्थ्यो कि. अब त्यो क्लासको छुट्टी भएको टाइममा चाहिँ धेरै साथीहरू हुनुहुन्थ्यो, अनि मेरो कुराहरू सुन्न उहाँले मन पराउनुहुन्थ्यो, अनि म पनि भन्दै जान्थेँ, र मैले सिकेका कुराहरूलाई चाहिँ म नोट गरेर राखेको थिएँ. अनि पछि त्यो कुराहरूलाई चाहिँ म अलिक व्यावसायिक रूपमा पनि, धनकुटा आएपछि गाउँ छोडेर बजारमा आइसकेपछि अब जीविकोपार्जन पनि चाहियो होइन. अब हामी एउटा गरिब किसान परिवारबाट आएको, अब घरको चाहिँ स्रोत थिएन, त स्रोत आफूले उत्पादन गरेर आफू पढ्नु पर्थ्यो. मैले घरबाट 1300 रुपियाँ पैसा बोकेर आएको थिएँ, त्यसले कलेज लाइफमा पुरै धान्नको निम्ति सम्भव थिएन. तर पनि अब त्यतिखेरको समयमा हरेक कुराहरू सहुलियत चाहिँ थियो. 300 रुपियाँ कोठा भाडा तिर्नु पर्थ्यो होइन, अब 20 रुपियाँ भयो भने झन्डै हप्ता दिनलाई चाहिँ हामी सब्जी पुग्थ्यो. तर पनि अब केही न केही स्रोतहरू जम्मा गर्नु पर्थ्यो, अनि केही पत्रिका बेचेर, अनि यो पत्रकारिता सम्बन्धी चाहिँ मैले त्यहाँबाट नोटहरू टिप्न थालेँ होइन. केही आइडियाहरू, आफूलाई लागेका कुराहरू, कसरी न्युज सङ्कलन गर्ने, समाचार कहाँनिर पाइन्छ होइन, समाचारलाई चाहिँ कसरी चाहिँ सङ्कलन गर्ने, सङ्कलन गरिएको सामग्रीलाई चाहिँ कसरी समाचार बनाउने, र त्यो समाचारलाई चाहिँ कसरी बजारीकरण गर्ने भन्ने त्यस्ता कुरा चाहिँ एउटा टिप्सहरू चाहिँ मैले टिप्दै टिप्दै गएपछि 62 आउँदाखेरि चाहिँ यो पत्रकारिता भन्ने पुस्तकै तयार भएछ है. अनि त्यसलाई पनि मैले प्रकाशन गरेँ. त्यस पछाडि 64 चाहिँ मैले राजनीति क्षेत्रलाई अलिकति पछाडि फ्याँकेर म त्यस पछाडि अलिक धार्मिक क्षेत्रतिर पनि केही रुचि लाग्न थाल्यो होइन, विशेष त अब श्रीमतीको कारण पनि हो. म त त्यतापट्टि त थिएन, र राजनीतिक अवस्था पनि 62-63 जनआन्दोलन पश्चात चाहिँ एक खालको अवस्था चाहिँ अलिकति सेटल भयो होइन, जुन एउटा क्रिटिकल पिरियड थियो त्यो चाहिँ एउटा सेटल भएर एक खालको व्यवस्थापनको दिशातिर गइसकेपछि मेरो चाहिँ अलिकति मोड पनि अलिकति चेन्ज भएर त्यो गियरलाई चाहिँ मैले अर्कोतिर अलिकति धार्मिक क्षेत्रतिर केही यहाँनिर बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने हिसाबले लागेँ. र त्यो क्षेत्रमा लाग्दा लाग्दै मैले यो 70 एउटा मुक्ति कसरी हुन्छ भन्ने चाहिँ एउटा धार्मिक पुस्तक पनि लेखेँ. त्यो पुस्तकले तपाईँको प्रकाशन गरेको
1000 प्रति थियो तर प्रकाशन गरेको 5 दिन भित्रमै त्यो पुस्तक चाहिँ सिद्धियो सिद्धिसकेपछि त्यो पुस्तकको विषयमा धेरै मान्छेले भने कि हैन तपाई नयाँ मान्छे यो क्रिश्चियनिटी क्षेत्रमा तर यति गहन कुरा तपाईले लेख्नु भयो अझै लेख्नुस् भन्नु त्यसैले मैले 72 सालमा फेरि अर्को आएर प्रकाश र हाम्रो मिशन भनेर चाहिँ एउटा दोस्रो अर्को पुस्तक पनि लेखे हैन त्यसो हुँदाखेरि अब हामीसँग तपाईको कविता संग्रह मैले साथी कविता संग्रह मार्क्स देखि माओसम्म अर्को राजनीतिक किताब त्यस पछि पत्रकारिता एउटा त चाहिँ प्र्याक्टिकली नलेज ज्ञानको विकास भयो तीनटा भयो त्यस पछि चाहिँ मैले मुक्ति कसरी हुन्छ भन्ने त्यस पछि चाहिँ अर्को आएर प्रकाश र हाम्रो मिशन भन्ने भयो र यो विषय मैले अब त्यस पछि चाहिँ म जब धरानमा 65 साल कार्तिक 25 गते देखि हामी यहाँ बस्यौ यहाँ बसिसकेपछि चाहिँ यहाँको सोसाइटीहरु यहाँको समुदायहरुलाई मैले फेरि अध्ययन गर्न थाले र यहाँ चाहिँ धरानमा 20,000 भन्दा बढीको संख्यामा चाहिँ दलितहरुको उपस्थिति रहेको र नेपालभरि चाहिँ करिब 70 लाख मानिसहरु चाहिँ यो जातीय उत्पीडनमा परेको र यहाँ भित्र भएको यो वर्ण विभेद अथवा यो वर्गीय समाज भित्रको चाहिँ जुन विभेद छ यो कसरी भयो होला भन्ने मलाई पनि एउटा पहिला देखि नै खुल्दुली लाग्थ्यो समाज किन हाम्रो चाहिँ हैन एउटा डिवाइड छ किन खण्डीकृत छ किन टुक्रा टुक्रा भएर चाहिँ अलग अलग खालको चाहिँ संरचना बनेको छ त्यो विषयमा चाहिँ अध्ययन गर्न मन लाग्यो र करिब करिब मेरो 11 वर्ष देखि यता चाहिँ त्यो निरन्तर प्रयासमा अहिले भर्खरै मैले को हुन् दलित भन्ने चाहिँ पुस्तक अब प्रकाशन भइसकेको छ त्यसलाई अब सार्वजनिककरण पनि हुँदैछ हैन र यसरी गर्दाखेरि मैले 6 पुस्तकको हिसाबमा चाहिँ मैले 6 पुस्तकहरू लेखेछु त्यसबाहेक म समसामयिक विषयहरूमा पनि कलम चलाउन चाहिँ मन लाग्छ र त्यसो हेर्दाखेरि हामीले पुर एउटा चाहिँ संस्थाले यो मेरो चाहिँ सबै आर्टिकलहरू संकलन गर्नुस् भन्दाखेरि करिब 2000 भन्दा बढी चाहिँ लेखहरू चाहिँ भएको रहेछ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि कति भाषा उल्था गरेर मैले लेखेका लेखहरूलाई चाहिँ अन्य भाषाहरूमा पनि छाप्ने प्रकाशन गर्ने गरेको छ त्यसरी नै एउटा यो दोहोरो छ हैन मेरो भूमिका चाहिँ एउटा पत्रकार हो म पत्रकारमा अब एउटा किताब लेखिसकेपछि प्रशिक्षकको रूपमा पनि म नेपालको ताप्लेजुङदेखि एकदम पश्चिमको दार्चुलासम्म म चाहिँ त्यहाँ पुगेर लगभग 66 जिल्लामा चाहिँ मैले पत्रकारिता तालिम पनि मैले दिएको छु एउटा प्रशिक्षकको रूपमा पनि काम गर्छु भने विशेष त मेरो पत्रकार र लेखक यो चाहिँ दुइटै परिचय चाहिँ त्यसरी कायम भएको छ र त्यसरी नै अगाडि बढ्दैछु अनि तपाईँले भन्नुभयो अब प्रशिक्षण पनि दिनुभयो पत्रकारिता अनि नयाँ युवालाई पत्रकारिता सम्बन्धमा कतिको जागरुकता छ त अहिले हाम्रो देशमा यो कस्तो रहेछ भन्दाखेरि समाजको आवश्यकताले मान्छेको चाहिँ निर्धारण गर्छ एकपटक के थियो हाम्रो समाजमा भन्दाखेरि गुजरात जाने इन्डियाको गुजरात जाने भनेको चाहिँ त्यो लाउरे गए जस्तै चाहिँ एउटा चलन थियो धेरै मान्छे त्यहाँनिर जान्थे त्यस पछाडि विदेश जाने वैदेशिक रोजगारमा खुल्न थाल्यो त्यस पछाडि धेरै मान्छेहरू विदेश गए 62-63 जनआन्दोलन पश्चात नेपाली एउटा चाहिँ समाजमा यो आम सञ्चार अथवा मिडिया क्षेत्रको चाहिँ धेरै चाहिँ उन्नति प्रगति भयो त्यसो भइसकेपछि के भयो भन्दाखेरि जब लोकतन्त्रको भनौँ न होइन लोकतन्त्रको स्थापना भइसकेपछि लोकतन्त्र भनेको वाक स्वतन्त्रता होइन फ्रिडम एउटा बोल्न पाउने त्यो गर्न पाइसकेपछि मान्छेहरू के भने मिडिया क्षेत्र चाहिँ एकदम नेसेसरी भयो कि सामान्य इभन तपाईँ एउटा डक्टरलाई होइन एउटा चाहिँ टिचरलाई अब सबैलाई त्यो मिडिया चाहिँ एउटा इन्ट्रेस्टको विषय बन्यो त्यो भइसकेपछि मैले लगभग 3000 मानिसहरूलाई चाहिँ आफूले प्रत्यक्ष होइन एउटा क्लासभित्र राखेर ट्रेनिङ दिएको छु र अहिले पनि अनलाइनहरूबाट पनि ट्रेनिङहरू सञ्चालन भइरहेको छ यो चाहिँ तपाईँको डिमान्ड घटेन होइन एकदम युवा पुस्तामा मात्रै नभएर डक्टरहरू धेरै डक्टरहरूले डक्टरहरूको एउटा टिम बनाएर चाहिँ उहाँले पनि ट्रेनिङ लिनु भएको छ किनभने हामीलाई पनि यो पत्रकारिता चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यो कम्युनिकेसनको निम्ति एकदम सहज पनि बन्ने होइन अब डक्टरले कति धेरै मेहनत गर्नुहुन्छ आफ्नो चिकित्सा पेसामा तर पेसेन्टसँग चाहिँ त्यो कन्भर्सेसन गर्दाखेरि चाहिँ कति कुराहरूको ग्याप हुँदो रहेछ तर जब उहाँ पत्रकारिताको चाहिँ ट्रेनिङ लिइसकेपछि त्यो कम्युनिकेसन ग्याप नहुनको निम्ति त्यो फुलफिल गर्नको निम्ति नि एउटा कला होइन कला चाहिँ सिक्ने भएको हुनाले अनि एउटा टिचरले पनि आफ्नो विद्यार्थीसँग चाहिँ जुन पढाउनको निम्ति होस् होइन त्यो हरेक कुराहरूमा चाहिँ उसले जुन कम्युनिकेसनको त्यो एउटा थ्योरी होइन उसले चाहिँ त्यो जान्दछ र त्यो प्र्याक्टिस र थ्योरी चाहिँ पत्रकारितासँग त्यो नलेज हुने भएको हुनाले धेरैभन्दा धेरै होइन अनि एउटा प्राज्ञिक व्यक्तित्वहरू बौद्धिक व्यक्तित्वहरू चाहिँ यसतर्फ लाग्ने र अर्को कुरा अहिले पछिल्लो समय त तपाईँको यो नागरिक पत्रकारिताको विकास भएको छ
जब हामी फेसबुक को युट्युब को हैन समय भनेको त भर्खर भर्खर सुरुवात भएको नि त हजुर हैन जब 1454 मा छापाखाना को आविष्कार भयो त्यसैसरी रेडियो टेलिभिजन त्यसैले अनलाइन भनेको त 1990 मा भएको हैन तर अहिले आउँदाखेरि यो हामी 20-30 वर्ष को पीरियड मा आउँदाखेरि पनि नेपालले उपयोग गर्न पाएको अथवा तपाई हामी नेपालले उपयोग गर्न पाएको त भर्खर भर्खर चाहिँ हामी हैन 5-7 वर्ष हुँदैछ तर यो 5-7 वर्ष को बीच मा चाहिँ अहिले नागरिक पत्रकारिता हिजोको जस्तो एउटा न्यूज छपाउनको निम्ति कुनै संघ संस्थालाई एनजीओ आइएनजीओलाई कुनै राजनीतिक एउटा पोलिटिकल पार्टीहरूलाई पत्रकार बोलाइराख्नु पर्थ्यो तर आज तपाईं आफै पत्रकार किनभने हैन अझ पछिल्लो समय त हामीसँग मोबाइलहरु स्मार्ट मोबाइलहरु आउन थालेको छ अहिले तपाईले तोको त जहाँ घटना हुन्छ अन द स्पट तपाईले रिपोर्टिङ गर्न सक्नुहुन्छ फरक के छ नि सामान्य नागरिकले जे छ त्यो कुरालाई हुवाउले चाहिँ फ्याक्छ अलिकति पत्रकारले चाहिँ त्यसलाई पाए भने मानिसको जिज्ञासा के हुन्छ त हैन 5W1S देखि एबीसी लगायत त्यसको जुन एउटा पत्रकारिताको एथिक्स हुन्छ त्यो भित्र रहेर चाहिँ उले सूचना र जानकारी दिने काम गर्छ हैन फर्मल रुपमा चाहिँ उले सूचना जानकारी दिने काम गर्छ यस हिसाबले हेर्दा त अहिले झन् त्यो चाहिँ पत्रकार बन्ने चाहिँ यो नेतालाई पनि रहर्छ के हैन स्वयं ठूला ठूला नेताहरु दार्शनिकहरु हुन्छन् तर उनीहरुलाई पनि आफ्ना कुराहरु कसरी एक्सपोज गर्ने आफू भित्र भएको चाहिँ हैन तपाई कति वैज्ञानिकहरुलाई पनि त्यो चाहिँ एक्सपोज गर्ने ठाउँहरु खोज्छन् तर त्यसको निम्ति के हो त मिडिया नै हो त्यसकारणले मिडियालाई चाहिँ यो अझ लाग्छ अझ हाम्रो यो प्रविधि सँगसँगै डिमान्ड चाहिँ बढ्दो छ र यो क्रेज चाहिँ युवा पुस्तामा मात्रै नभएर हाम्रो अघिल्लो जेनेरेसनमा थियो तर सबैले पाउँदैन थिए त्यो अवसर पाउँदैन थिए तर अहिले चाहिँ चाहना गरे भने सर्वसुलभ पनि भएको छ त्यसकारणले गर्दाखेरि अहिले यो क्रेज चाहिँ बढ्दो नै छ एउटा समाचार लेख्दा कुनै लेख लेख्दा एउटा पत्रकारले सबैभन्दा कुन कुरालाई ध्यान दिनुपर्दछ हामीले जब रिपोर्टिङ गर्न जान्छौं नि तथ्यलाई चाहिँ हामीले ध्यानमा राखेर हामीले रिपोर्टिङ गर्नुपर्छ हामी फिल्डमा निक्लिसकेपछि यदि तथ्य कुरा आएन भने चाहिँ न्यूजले दिन खोजेको कुरा आउँदैन त्यही भएर तथ्यलाई आधार बनाएर चाहिँ हामीले न्यूज लेख्नुपर्छ हाम्रो नयाँ पुस्तामा पत्रकार नै हाम्रो लेडिज पुस्तामा पनि महिला पुस्तामा पत्रकारिताको कतिको जागरूकता छ त अहिले त पहिला अब हामीलाई काम गर्न चाहिँ अलिक अप्ठ्यारो थियो असहज परिस्थिति अलिकति अब हामी नयाँ पहिलो त नभनौँ दोस्रो तेस्रो पुस्ता भएर पहिलोहरूलाई त धेरै नै गाह्रो भयो लेडिजहरूलाई होइन अब हामीसम्म आउँदा पनि केही त गाह्रो थियो हामी रिपोर्टिङमा जानको जाँदाखेरि हामीहरूलाई न्युज तुरुन्तै हामी पाउन सक्दैनथ्यौँ हामीहरूलाई त्यहाँनिर चाहिँ जुन न्युज लिन जान्थ्यौँ हामीहरूले दुईचोटि तिनचोटि जानुपर्थ्यो नपत्याउने हो त्यो खालको थियो क्या पहिलाको समयमा चाहिँ अब अहिले आएर चाहिँ अब के छ भने महिलाहरू चाहिँ अब हामीहरूले अलिक धेरै सङ्घर्ष गऱ्यौँ नि त चिन्निन अब महिलाहरूले पनि लेख्दा रहेछन् रिपोर्टिङ गर्दा रहेछन् भन्ने चाहिँ एक प्रकारको अघिल्लो पुस्तालाई त धेरै नै गाह्रो थियो हामीसँग आइकन पनि अझै सहज वातावरण भयो अब अहिलेको महिलाहरूलाई त धेरै सहज छ अब धेरै त अब पत्रकारितामा आउनु भएको छ यो विशेष गरेर चाहिँ जब विवाह बन्धनमा बाँधिसकेपछि चाहिँ अलिकति परिवारमा चाहिँ बुझाइ नभएको कारणले गर्दा एउटै पेसामा हुँदा म जस्तो अब जो कोही हामी 3-4 हामी धरानमा पनि छौँ जोडी होइन जोडी चाहिँ एउटै पेसामा हुँदा चाहिँ सजिलो हुँदो रहेछ भन्ने कुरा गर्नुहुन्छ क्या हाम्रो बहिनीहरूले अब अनम्यारिड हुँदा जति सहज हुन्छ अब टाइममा रिपोर्टिङ गरेर फर्किन त कहिले त हुँदैन अब मैले कुनै छैन अनि कार्यक्रम भइरहेको छ जुन कुरा हामी लिन गएका छौँ त्यही कुरा नलिइकन त फर्किने कुरा भएन अनि त्यो भएर चाहिँ विवाह गरिसकेपछि चाहिँ कति हाम्रो बहिनीहरू पलायन हुनुभएको छ जुन जोस हुन्छ विवाह नगरुन्जेल विवाह गरेपछि चाहिँ कति चाहिँ पलायन हुनुभएको छ कति त्यस्तै जोडी भयो भने चाहिँ अझै दरिलो रूपले पनि अगाडि बढ्नु भएको छ हजुर मेरो जस्तो भन्नुपर्छ अब अलिकता व्यक्तिगत कुराकानीतिर लाग्नु मलाई तपाईँहरू दुवैजना पत्रकार हुन्छ अनि आफ्नो सन्तानसँग चाहिँ के आशा राख्नुहुन्छ त भविष्यको बारेमा के सोच्नु भएको छ उहाँहरूको हजुर हामी जति पनि पेसामा जति व्यस्त हुन्छौँ समय हामीलाई 24 हुन्छ हामीले सल्लाह गर्छौँ र 24 तिन भागमा हामी डिभाइड गर्छौँ 8 आफ्नो शरीरको निम्ति हामी काम गर्छौँ 8 नानीहरूको निम्ति होइन मैले श्रीमतीको निम्ति श्रीमतीले मेरो निम्ति अनि मेरो आमाको निम्ति बुवाको निम्ति छरछिमेकीको निम्ति होइन सबैको निम्ति हामीले अरूको निम्ति चाहिँ 8 खर्चिन्छौँ है दिनमा 8 लगभग हामी चाहिँ सामाजिक त्यो नि शुल्क कुनै पनि पारिश्रमिक नलिकन
हामी अरुको निम्ति खट्छौं भने हामीसँग 16 घण्टा भयो अझै 8 घण्टा छ त्यो 8 घण्टा चाहिँ हामी आराम गर्छौं हामीले त्यो जुन बच्चाहरुको निम्ति हामी सोचेको अथवा हामीले गरेको कुरा हामी के भन्छ नि हामी स्वतन्त्र छोड्छौं नानीहरुलाई हामी सोच्छौं तिमी के बन्छौ भन्दाखेरि प्राय नानीहरुले नै डाक्टर बन्छु इन्जिनियर बन्छु भन्ने मेरो छोराछोरीलाई म बारम्बार सोच्छु तिमी के बन्छौ भने नि पत्रकार बन्छु भन्छ अनि किन पत्रकार बन्ने हैन हामी जस्तै दुःख पाउनलाई अन्त होइन नि बाबाले कहाँ दुःख पाउनु भएको छ सबैभन्दा ठूलो मान्छे तपाई हो हैन नानीहरुको नजरमा हुन त बच्चाहरु सामान्यतया अब 12 वर्ष नपुगुन्जेल आफ्नो बुवा आमा सबैभन्दा राम्रो हिरो भन्छ हैन तर जब 14 15 वर्ष पुगेपछि चाहिँ अलिक नाक खुम्चन थाल्छ तर नानीहरु मेरो बढेको नानीहरुले पनि हजुर उनीहरुले एउटा आदर्शकै रूपमा हामीले लिएका छन् र अब समय कस्तो ढंगले अगाडि बढ्छ हैन तर हामी यो चाहन्छौ कि बच्चाहरुलाई हामीले यो बन्न त्यो बन्न भनेर होइन तर उनीहरुले समय परिस्थिति अनुसार आफ्नो निम्ति मात्र हैन मलाई लाग्छ आफ्नो निम्ति मात्र हैन उनीहरुले समाजको निम्ति देशको निम्ति राष्ट्रको निम्ति समस्यामा परेका मानिसहरुको निम्ति चाहिँ कुनै न कुनै प्रकारले योगदान दिन सकुन हैन हामीसँग त सीमित स्रोत साधन थियो त्यो परिस्थिति थिएन हामी आफै संघर्ष गरेर चाहिँ हैन यही धरानमा आउँदाखेरि मैले साइकल पेलेर चाहिँ जोगमुनि गएर अनि त्यहाँबाट चाहिँ तेल लिएर धरानमा बेचेर मैले मेरो जब नानीहरुको पेट भर्ने काम गरेको छु भोलि त्यो संघर्षको स्थिति चाहिँ नानीहरुलाई बन्दैन त हामी बन्न दिदैनौ उनीहरुले चाहेको कुराहरुलाई हामी सहज ढंगले अगाडि बढ्नको निम्ति अहिले पनि संघर्षरत छौ प्रयत्नशील छौ त्यसकारणले नानीहरुको भविष्य उनीहरुले चाहे भने उनीहरुले गर्न हैन उनीहरुमा पनि फेरि हुनु पर्यो हामीले जबरजस्ती यसो गर भने चाहिँ हुँदैन उनीहरुले चाहे भने उनीहरुको भविष्य सुन्दर छ उज्जवल छ त्यसो यसो हेर्दा तपाईँहरू आफ्नो पेसासँग व्यवसायसँग धेरै सन्तुष्ट हुनुहुन्छ एउटा घरमा पनि तपाईँहरूको सामाजिक जिम्मेवारीको वातावरण बनेको छ भन्नु पर्ला अब अर्को के प्रश्न म सोध्न चाहन्छु भने तपाईँहरूको विवाह पहिलाको जुन सम्बन्ध थियो र विवाह पछिको सम्बन्ध के फरक देख्नुहुन्छ के राम्रो नराम्रो के देख्नुहुन्छ म भन्नु कि मबाट सुरुवात गरौँ त है विवाह अगाडि मैले चाहिँ उनलाई कार्यकर्ता जस्तो लाग्थ्यो है कार्यकर्ता जस्तो लाग्थ्यो र हरेक कुराहरूमा उनलाई मैले गाइड गर्नुपर्थ्यो होइन यो गर्नुपर्छ यसो गर त्यसो गर भन्नु पर्थ्यो तर विवाहपछि मैले अब आमासँग छुटेर होइन किनभने आमा त मेरो साथमा हुनुहुन्थ्यो आमाले जति माया गर्नुहुन्थ्यो अनि विवाह पछाडि चाहिँ कहिलेकाहीँ त्यो फिलिङ हुन्थ्यो साथी हो कि आमा हो होइन किनभने आमाले जस्तै चाहिँ अब त्यो आमाले हुँदाखेरि जुन एउटा आफूलाई केयर गर्नुहुन्थ्यो होइन लभ गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो अनि सेयर गर्नुहुन्थ्यो होइन विशेष गरेर अब हामीले पाउनेहरूबाट भनेको आमाबाट पाउने भनेको हामीले माया पाउँछौँ उहाँले केयर पनि पाउँछौँ हेरविचार पनि हुन्छ र सेयर पनि हुन्छ भएको कुरा बाँड्नुहुन्छ अनि मैले चाहिँ मेरो श्रीमतीबाट कहिलेकाहीँ म आमाबाट धेरै टाढा अहिले भर्खर मेरो आमा मसँग हुनुहुन्छ यहाँ होइन तर लामो समय हामी आमा बुवाहरूसँग अलग भयौँ कारण चाहिँ किन भन्दाखेरि अब हामी पेसामा बुवा आमाको अब घर व्यवहार घरमा उहाँहरू बस्नुपर्ने भएको हुनाले तर त्यो आमाको एउटा जुन हुन्छ नि फिलिङ्स त्यो चाहिँ मैले कहिलेकाहीँ चाहिँ अब आमा जस्तो नि लाग्थ्यो होइन एउटा त्यो फिलिङ्स चाहिँ मैले पाएँ र अहिले पनि के लाग्छ भने कहिलेकाहीँ मजबुत साथी कोही मलाई त्यो धेरै हुन्छ नि होइन टर्चर हामी सामाजिक रूपमा काम गर्ने मान्छेहरू भ्रष्टाचारको विरुद्धमा कहिले समाचार लेख्छौँ कहिले व्यतिथिको विषयमा लेख्छौँ कसै कहिले मान्छेलाई ओपन च्यालेन्ज पनि गर्छौँ होइन यो गर्नु हुँदैन भन्छौँ त्यतिखेर हामीलाई धेरै खालका एट्याक पनि हुन्छन् कहिले राजनीतिक दलका नेतृत्वहरूबाट हुन्छन् कहिले प्रशासनबाट हुन्छन् कहिले गुन्डागर्दीबाट हुन्छन् होइन यो त्यो कोणबाट हुन्छ तर सबै कुराहरू हुँदा नि मैले जब मेरो श्रीमतीलाई म यसो हेर्छु होइन जब हामी सँगै छौँ भने त्यो दुनियाँको तागत सबैको आए पनि मलाई जित्न सक्दैन किनभने मेरो मेरो साथमा चाहिँ मेरो श्रीमती अथवा मेरो साथी हुनुहुन्छ भनिसकेपछि अनि त्यो दुनियाँ शक्ति सबै पल्टेर आयो भने पनि मैले हार्दिनँ भन्ने चाहिँ एउटा महसुस गर्छु त्यस कारणले एउटा स्ट्रङली के हुँदछ भने आफ्नो शरीर नै हो जस्तो लाग्छ होइन कहिलेकाहीँ अब हिजो चाहिँ उसलाई परेका समस्याहरू सुनाउँदाखेरि होइन म त्यति धेरै ख्याल गर्दिनँ थिएँ होला किनभने अब त्यस्तो समस्या सुनाउने धेरै मान्छे हुन्थे यसो गर भन्थेँ तर आज केही समस्या पऱ्यो भने चाहिँ त मलाई नै दुख्छ जब हामी हिजो विवाह नगर्दाखेरि अलग अलग थियौँ तर विवाह गरिसकेपछि एउटै शरीर भएका छौँ अनि काहीँ चाहिँ होइन नङ्कुटे मासु दुख्छ काहीँ ठेस लाग्यो भने चाहिँ त्यो अनुभव हामीले गर्न सकिन्छ उहाँलाई कस्तो लागेको छ त्यो चाहिँ मलाई थाहा भएको छ अनुभव कस्तो रहेको छ विवाह गरेपछि चाहिँ अब एक प्रकारको विवाह नगरुन्जेल जुन स्वतन्त्र थियो होइन
आफ्नो निर्णयले कति कुरा निर्णय गरिन्थ्यो, अपरिपक्व हुन्थ्यो, कतिचोटि ठेस खाइन्थ्यो होइन। अनि अब त्यसमा पनि बुवा आमालाई एउटा चाहिँ केही कुरा गर्नुभन्दा अगाडि दाजुलाई बुवा आमालाई सोधिन्थ्यो अनि मात्रै गरिन्थ्यो नि त जे निर्णय पनि। विवाहपछि चाहिँ के छ भने मेरो अब बुवा आमालाई मैले कति कुरा सोध्छु, धेरै कुरा नसोध्ने होइन, धेरै कुरा अहिले पनि मैले केही गर्नु पर्यो भने बुवा आमालाई सोध्छु। अनि बुवा आमाभन्दा पहिला चाहिँ अब नजिक उहाँ हुनुहुन्छ नि त, अनि त्यही भएर उहाँलाई सोध्छु। अनि त्यो जुन प्रकारको विवाह नहुँदा एउटा माया हुन्थ्यो नि, त्योभन्दा चाहिँ अहिले चाहिँ त्यो माया पनि एकदमै धेरै भए जस्तो होइन। अब आफ्नै आफन्त अनि अब गार्जेन पनि भए जस्तो, अब साथी नै फेरि अरू नहुँदो रहेछ कि। अब साथी त हुन्छ धेरै होइन, तर पनि अब धेरै कुरा चाहिँ उहाँलाई नै सेयर गर्ने, काहीँ अप्ठ्यारो पर्यो भने पनि होइन। अब कतिचोटि हिँड्दै गर्दा अब यही मैले भन्नुपर्दा फिल्डमा म कतिचोटि अप्ठ्यारामा हुन्थेँ कि, अनि उहाँले मलाई मेच्योर्ड बनाउनको लागि कतिचोटि, अब अहिले त अलिक उमेर पनि अलिकति चाहिँ मध्य जवान भयो होइन, ऊ बेला त सानै थियो, त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या। अनि अब पत्रकारिता क्षेत्रमा आइसकेपछि जति सजिलो आफूले सोचे जति त सजिलो भएन नि त, धेरैचोटि गाह्रो हुन्थ्यो। अनि त्यो भएर कतिचोटि म यो पेसाबाट होइन म अब पछाडि हट्नुपर्छ जस्तो पनि लाग्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो अनि तिमी यही पेसाबाट तिमी चाहिँ सानो सानो समस्या आउँदा नै तिमी पछाडि हट्यौ भने झन् ठुलो, अब अरू महिलाहरूभन्दा तिमी कसरी चाहिँ फरक भयो त, तिमी त अहिले तिमीले सङ्घर्ष गर्यौ भने त पछाडि आउने नयाँ महिला भाइ बहिनीहरूलाई साथीहरूलाई तिमी चाहिँ भन्न सक्छौ यसरी गर्नुपर्छ भनेर भन्न सक्छौ, त तिमी गाइड गर्न सक्छौ। तिमी कमजोर भयो भने त त्यो सक्दैनौ, तिमीले गर्नै पर्छ भन्नुहुन्थ्यो क्या कतिचोटि। अनि निराशा हुँदाखेरि चाहिँ अनि मलाई अब बाहिरी समस्याहरू हुँदा कति पछावट लाग्दाखेरि कति काम गर्न असहज हुँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा गार्जेनको भूमिका, अहिले नै गार्जेनै हो झन्, त्यतिखेर चाहिँ आफूलाई स्ट्रङ भए जस्तो महसुस हुन्थ्यो क्या। ए म मात्रै रहेन रहेछु, अब मेरो बुवा आमा त पहाडमा हुनुहुन्थ्यो नि त, उहाँहरूले त तत्काल मलाई त उद्धार गर्न सक्नुहुन्न थियो होइन। उहाँले चाहिँ अनि मलाई त्यतिखेर तागत दिनुहुन्थ्यो अनि म फेरि मेरो मनलाई दरिलो बनाउँथेँ कि, अनि फेरि म आफ्नो कामतिर फर्किन्थेँ। अनि त्यो भएको हिसाबले विवाह पछाडि चाहिँ जुन साथीहरूसँग त कति कुरा स्वार्थ लुकेको हुन्छ, त्यो श्रीमान श्रीमतीमा चाहिँ त्यस्तो नहुँदो रहेछ कि, निस्वार्थ। अब एकले अर्को, अब हामी दुई त एक शरीर भएका छौँ होइन, अनि त्यो भएर अनि कति निर्णयहरू गर्न अब गोपनीयताका कुराहरू हुन्छन्, कति कुराहरू चाहिँ अरूलाई भन्न नमिल्ने हुन्छ। अब ती कुरा चाहिँ साथीहरूलाई भन्यो भने त उसको कमजोरी रहेछ भनेर थाहा पाउँछ, झन् आफूलाई कमजोर बनाउँछ नि त। तर अब आफ्नो परिवार नै एउटै उसमा हिँडिसकेपछि चाहिँ एउटै पेसामा आबद्ध भएपछि चाहिँ मलाई चाहिँ अझै झन् चाहिँ मेरो विवाहलाई पनि मजबुत बनायो एक त होइन, अनि हाम्रो सम्बन्ध सँगसँगै हाम्रो पेसालाई पनि धेरै मजबुत बनाएर चाहिँ अगाडि यहाँसम्म आइरहेको छु भन्नुपर्छ होइन। अहिले अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ, यसमा हामी एउटा छोटो खेल खेल्ने गरेका छौँ। मैले उहाँलाई 10 प्रश्नको जवाब लिइसकेको छु, त तपाईँले 15 वर्षको विवाहको सम्बन्धमा उहाँलाई कतिको चिन्नुभयो भनेर त्यसको बारेमा एउटा सानो परीक्षा भनौँ रहेको छ। उहाँलाई मनपर्ने लेखकको नाम के हो? उहाँलाई हजुर मनपर्ने लेखक खै मै हुनुपर्ने हो के छ है? होइन तपाईँ बाहेक भन्नु, तपाईँ त हुनुहुन्छ नि। किनभने उहाँ त्यति धेरै पढ्नुहुन्न होइन, त्यति खोजेर हजुर, अब मैले त ठ्याक्कै उहाँको चाहिँ यस्तै भन्ने चाहिँ भएन। कहिलेकाहीँ अब मेरो लेखहरू किताबहरू चाहिँ धेरै पढेको देख्छु, र त्यो पछाडि चाहिँ बाइबल पढ्नुहुन्छ बढी होइन, अनि बाइबल पढ्दाखेरि त्यो लेखकहरू हुनुपर्ने हो। अब कलेजतिर पढ्दाखेरि कुनै किताबहरू पढ्नुहुन्छ, तर किताबै खोजेर पढ्ने म मेरो चाहिँ बानी हेर्नुहोस्, धेरै किताब म खोजेर पढ्छु होइन, तर उहाँले चाहिँ धेरै किताबहरू कम पढ्नुहुन्छ। त्यस कारण मैले हुनुपर्ने चाहिँ अब के थियो, मै हुनुपर्ने हो होइन, तपाईँ त हुनुहुन्छ, तपाईँ बाहेक तपाईँ पछि भने मोहन विक्रम सिंह। ए ल धन्यवाद, आज नयाँ उहाँलाई मनपर्ने कलर कुन हो? कलर उहाँले पिङ्क कलर मन पराउनु पर्ने हो यो ठाकुना। अनि उहाँलाई मनपर्ने किताब जुन थोरै पढ्नु भएको छ त्यसबाट, तपाईँको बाहेक, तपाईँले लेख्नुभएको बाहेक, त्यो थाहा भएन सत्य
होइन समसामयिक समसामयिक हो समसामयिक किताबहरू पढ्न रुचाउनुहुन्छ ल यो पनि म सही नै दिन्छु किनभने एउटा कुनै स्पेसिफिक भन्नु भएको छैन यो चाहिँ भन्नु उहाँलाई मनपर्ने गायक को हुनुहुन्छ गायक चाहिँ गायक या गायिका लेखक चाहिँ मोहन विक्रम भन्ने चाहिँ जीवन शर्मा मन पराउनु पर्ने हो ठ्याक्क मिलाउनु भएछ किनभने उहाँ गाउनु पनि हुन्थ्यो पहिला जीवन शर्मा दाईसँग चाहिँ उहाँ एक दुईवटा स्टेजमा बसेर अनि एक दुईवटा कार्यक्रम पनि हेर्नुहुन्थ्यो अब गीत त बिर्सिनु भयो होला तर अब सम्भव छ भने एउटा होइन त्यो बेला सिक्नु भएको एउटा छोटो दुई लाइन भए पनि सुनाइदिनु हाम्रो दर्शक वृन्दलाई त्यस्तो धेरै त अब धेरै भयो कि अब 15-16 वर्षै भयो तै पनि अब मलाई अहिले झट्ट आएको चाहिँ त्यो गीतले मलाई छुन्थ्यो क्या अब थोरै गाउने कोसिस गरेँ सुर राम्रो छैन है जहाँ भोको पेटले दाना पानी मागेको हुन्छ अन्याय र अत्याचारले जहाँ सीमा नागेको हुन्छ अब तिमी साइला त्यहाँ फुट्छ ज्वालामुखी हो त्यहाँ फुट्छ ज्वालामुखी त्यहाँ फुट्छ ज्वालामुखी धेरै मनलाई नै छुने गीत जीवन शर्माले नै गाउनु भएको त्यस कारणले बेला बेला गाउनुहुन्छ नि त्यही लाग्यो धेरै राम्रो एकदम मनलाई साँच्चीकै मनलाई छुने नै गीत रहेको छ यो तपाईँको कुन बानी उहाँलाई सबैभन्दा बढी मनपर्छ मेरो बानी हजुर अब ठ्याक्कै त भएन होइन तर पनि अब उहाँले तारिफ गर्ने भनेको त बोल्ने कुराहरूमा चाहिँ उहाँले राम्रो छ भन्नुहुन्थ्यो ल म यो सही नै दिन्छु तपाईँको सम्मान गर्ने व्यवहार गर्ने बानी बोली व्यवहार एउटै भइहाल्यो तपाईँले सबैलाई सम्मान दिने बानी उहाँको जन्मदिन कहिले पर्छ अब जन्मदिन चाहिँ चैत्र 12 गते हो नायरताम भएको चाहिँ हजुर तर उहाँको चाहिँ 16 गते रहेछ कहिलेकाहीँ म पनि कन्फ्युज हुन्छु नायरताम भएको हिसाबले त्यो ख्याल गरिराखेको 12 गते हो तर खास चाहिँ 16 गते रहेछ कति ध्यान राख्नु हुँदो रहेछ थाहा पाएँ यसैले उहाँको मिल्ने साथी तपाईँ बाहेक मिल्ने साथी को रहेको छ अहिले चाहिँ विपनाको नाम लिनुहुन्छ होइन अब त्योभन्दा अरू साथीहरू उहाँका साथीहरू चाहिँ धेरै हुनुहुन्छ तर विपना चाहिँ सुख दुःखमा यताउता गर्दा धेरै लिनुहुन्छ त्यो छ कि छैन है मलाई थाहा भएन म सही नै दिन्छु किन समय सामयिक अनुसार उहाँको अहिले अब अहिले विपना हुनुहुन्छ भने पहिला अरू कोही हुनुहुन्थ्यो हजुर हजुर त्यही समयअनुसार चेन्ज भइरहनुहुन्छ अरे उहाँको उहाँ रिसाउँदा के गर्नुहुन्छ रिसाउँदा नाक खुम्स्याउनुहुन्छ बोल्नुहुन्न अरे नबोली गर्नुहुन्छ अलिकति नाक अलिक खुम्चेपछि रिस उठेछ भन्ने हुन्छ बोल्नुहुन्छ यो पनि सही नै दिन्छ होइन फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ फुर्सदको समयमा प्रायः अब गीतहरू गाउनुहुन्छ गुनगुनाउनुहुन्छ अनि भजनहरू त्यस पछाडि उहाँले गरे भनेको सरसफाइहरू नै हो अब हिँड्न डुल्न त्यति खासै मन गर्नुहुन्न त्यो सरसफाइमा चाहिँ हो अलिकति ध्यान दिने यो चाहिँ गलत भन्नु पर्ला न्युज न्युज होइन होइन दुइटा मात्र रङ गर्नुभएको छ उहाँले अनि न्युज हेर्छु भन्नुभएको छ न्युज हेर्नु रुचाउनुहुन्छ अब यसो फुर्सद भए पनि तपाईँ नै टिभी अन गरिदिनु होला घरमा कसको कुरा बढी चल्छ दुईजनामा मलाई सुन जहाँसम्म लाग्छ अब उहाँले लिएको चिज पनि मैले गलत छ नि गलत भन्छु अनि मैले भनेको कुरा नि कहिलेकाहीँ गलत उहाँले भन्नु नि हामी मान्छौँ कम्प्रोमाइजमै हुने गरेको छ सहमतिमै यो पनि ठ्याक्क मिलाउनु छ बराबर दुईजनाको चल्दो रहेछ हजुर तपाईँले 10 8 मिलाउनु भएको छ धेरै राम्रो भन्छु म दुईवटा चाहिँ मिलेर छ प्रयास गर्छु है उहाँको इच्छा बुझ्ने अनि यो पनि धेरै राम्रो हो हजुर तपाईँहरूले आफ्नो व्यस्त जीवनीबाट अमूल्य समय निकाल्नुभयो हाम्रो स्टुडियोमा आइदिनु भएकोमा कृति टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु अनि अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई दुई शब्द बोलिदिनुहुन्छ कि धन्यवाद छ हुन त अब 15 वर्ष विवाह गरेको हिसाबले हामी सबै कुरा मेच्योर छौँ भन्ने चाहिँ होइन
यो कार्यक्रम जुन चलाउनु भयो नि हामीले धेरैवटा अन्तर्वार्ता मैले सायद जीवनमा धेरैवटा अन्तर्वार्ता दिएको छु र म्याडमले पनि धेरै ठाउँ दिनुभएको छ रेडियोहरूले नि उहाँलाई खोजेर बोलाउनुहुन्छ र यो खालको कार्यक्रम म हाम्रो जीवनमा चाहिँ श्रीमान श्रीमती सँगै बसेर अनि एक्लै अर्काका कुराहरू होइन जान्न पनि पाइयो र कतिपय हामीले भनेका कुराहरूले हाम्रा आदरणीय दर्शकहरूलाई श्रोताहरूलाई कतिकै कुराहरूले टच गर्न पनि सक्छ र कति होइन अब हाम्रो पुरुष प्रधान समाज अनि त्यो समाजमा चाहिँ कहिलेकाहीँ छोरा मान्छेले भनेको सबै कुरा हुनुपर्छ छोरी मान्छे बोल्नु हुँदैन भन्ने कुराहरू जसको मनस्थितिमा थियो भने सायद हाम्रै हो यहाँसँग हामीले जुन भलाकुसारी गऱ्यौँ यो हेरिसकेपछि पक्कै पनि केही सोचमा बदलाव पनि आउनेछ परिवर्तन पनि आउनेछ त्यस्तै सोच राख्ने हो भने सायद हाम्रो पनि यो सफलता हुँदैन थियो अनि कहिलेकाहीँ आफू जस्तै बनाउन खोजिन्छ होइन तर म पनि म जस्तै मात्रै बनाउन खोज्ने मेरो श्रीमतीलाई भने त्यो कदापि पनि हामी यो सफलतामा पुग्न सक्ने थिएनौँ कहिलेकाहीँ हामी के गर्नुपर्छ भन्दाखेरि म सबै जान्ने होइन मेरो श्रीमती मभन्दा धेरै जान्ने हुनुहुन्छ भनेर मैले जब उहाँलाई मानिदिन्छु भने अनि उहाँले पनि मेरो आदर गर्नुहुन्छ अनि एक अर्कामा चाहिँ जुन यो एउटा होइन शिक्षामूलक अनि मलाई पनि लाग्यो धेरै कुराहरू यो अन्तर्वार्ता मैले दिएर होइन मेरो आदरणीय दर्शकहरूलाई मैले सिकाउन मात्रै होइन मैले धेरै कुरा आज सिक्न पाएको छु र आज यो स्टुडियोबाट मैले सिकाउने भन्दा मैले सिकेको छु र अब हाम्रो यो इन्टरभ्यू हेरेर जतिले हेर्नुहुन्छ अनि हाम्रो कृति टेलिभिजनलाई माया गरिदिनुहोस् यहाँले हेरिदिनुहोस् र युट्युबबाट पनि यसलाई प्रसारण हुन्छ मन पर्यो भने सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अरू धेरै नवविवाहित जोडीहरूलाई नि पक्कै हाम्रा सङ्घर्षका कथाहरू त हामीले यहाँ भन्न पाएनौँ हामी कुनै समय भनौँला होइन तर पनि हाम्रो जे जस्तो जीवनको यो क्षणहरूलाई विगतहरू हामीले कति कुराहरू भुलेका थियौँ अनि यहाँले हामीलाई सम्झाउने होइन एउटा सम्झिने फेरि फर्केर विगतका दिनहरूलाई हेर्ने जुन अवसर दिनुभयो अब अरूले हेर्नुहुन्छ हेर्नुहुन्न तर हामी चाहिँ यो अन्तर्वार्ता हामी बाँचुन्जेल हामी हेरिरहनेछौँ र एउटा अविस्मरणीय क्षण भएको छ त्यसको निम्ति कृति टेलिभिजन अनि हाम्रो श्वेता म्याडम त्यसै गरेर हाम्रो यो क्यामेरा पर्सन त्यसै गरेर जति पनि हाम्रा आदरणीय दर्शकहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु धन्यवाद यो कृति टेलिभिजनले आज हाम्रो जोडीलाई राखेर यो अन्तर्वार्ता जुन लिने यो मौका दिनुभयो यो कृति टेलिभिजनलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ जीवन भोगाईहरू यस्तै हो हाम्रो त उहाँले अघि भनिसक्नुभयो 15 वर्ष मात्रै भएको छ विवाह गरेको हाम्रै जीवन चाहिँ सक्सेस हामी भन्दैनौँ जीवन सङ्घर्ष हो दौडिरहन्छ तर जब हामी पछाडिका जीवनलाई हामी फर्केर हेर्छौँ भने त्यहाँनिर चाहिँ कति कमजोरी हुन्छ ती कमजोरीहरूलाई सच्याएर अझै मजबुत बनाउँदै जीवन चाहिँ लामो बाँच्नु छ अनि यसले चाहिँ अझै दरो बनाएर अनि चाहिँ अगाडि बढ्न चाहिँ हामीहरूलाई यो अन्तर्वार्ता सँगसँगै हाम्रो श्वेता म्याडमले यो भूमिका खेल्नु भएको छ हामी कृति टेलिभिजन सम्पूर्ण परिवारलाई हामी धन्यवाद भन्दछौँ यहाँहरूको यो अमूल्य समय चाहिँ हाम्रो लागि छुट्याइदिनु भयो यसको लागि एकदमै धन्यवाद अनि यो टिभीलाई मन पराउनुहुन्छ भने चाहिँ यहाँहरूलाई सब्सक्राइब गर्न लाइक गर्न कमेन्ट गर्न अनुरोध गर्छु हस् त धन्यवाद दर्शकवृन्द आज हाम्रा बिच स्टुडियोमा हुनुहुन्थ्यो श्रीमान तारा लामगादेज्यू र श्रीमती अनिता रसाइलीज्यू यहाँहरूसँग हामीहरूले व्यक्तिगत तथा सामाजिक कुराकानी गऱ्यौँ यहाँहरूको यो सम्बन्ध आगामी दिनमा अझै सुमधुर बन्दै जाओस् भन्ने शुभकामनाका साथ म श्वेता अग्रवाल बिदा माग्दछु हेर्दै गर्नुहोस् कृति टेलिभिजन